गुड मॉर्निंग अनि नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। मैले त कटिङ गरेको तर मेरो हातको त जेरेनियमै सरेन भन्नेहरूको लागि यो चाहिँ आज चाहिँ भिडियो। मैले जस्तो जेरेनियमलाई कटिङ गरेर राख्नुभयो भने चाहिँ 100% सर्छ भनेर चाहिँ मैले सबै यहाँ मल मिक्सचरदेखि लिएर सबै राखिदिएको छु, तपाईँले हेर्नुहोस् होला स्किप नगरी। अनि यति बेला जेरेनियमलाई सार्दा पनि हुन्छ भन्न चाहन्छु। अर्को पालिको लागि तपाईँले कटिङ मजाले गरिराख्नुहोस् अहिले नै भन्न पनि चाहन्छु। र यो चाहिँ जेरेनियमलाई चाहिँ मैले पत्ता पनि मिक्स गरेको छु, पत्कर पनि मिक्स गरेको छु ढुट्टाएर। अनि पत्करभन्दा चाहिँ अलिकति ज्यादा चाहिँ पचेको मल लगाइदिनुहोस्, किनभने पचेको मल चाहिँ पुरा मन पराउँछ जेरेनियमले। अनि त्यसमा चाहिँ फङ्गिसाइड अलिकति मिक्स गरिदिनुहोस्, किन फङ्गसहरू लाग्छ भनेर मलमै मिक्स गरिदिनुहोस्। अनि रुट पाउडर चाहिँ मैले निकालेर त्यो सानो भट्टामा हालेको छु। अनि पानी र यहाँ देख्नुहुँदैछ यो चाहिँ माटो हो, माटो चाहिँ कस्तो माटो, चिम्टे माटो भन्छ हाम्रोतिर, तपाईँहरूकोतिर पनि हुन्छ होला। र मजाले यो रुट पाउडरमा चाहिँ चोपेर कटिङ चाहिँ, अनि यो माटो चाहिँ यसरी डल्लो पारिदिनुहोस्, डल्लो पारेर चाहिँ गाडिदिनुहोस् कि तपाईँहरूको 100% सर्छ भन्न चाहन्छु म चाहिँ जेरेनियम। देखाइ पनि दिएको छु तपाईँलाई कसरी सर्छ कसरी हाल्छ भनेर। अनि यो जेरेनियम चाहिँ हेल्दी पनि हुन्छ, तर यो सारिसकेपछि चाहिँ शीतल जग्गामा राख्नुहोस् एक हप्ता जस्तो, नसरिन्जेलसम्म चाहिँ यसलाई चाहिँ शीतल जग्गामै राखिदिनुहोस् भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै थियो। अनि मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू।